संघीय संसदका महासचिवले महाभियोग निष्क्रिय भएको पत्र पठाएपछि सर्वोच्च फर्किने तयारीमा रहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई रोक्न नेपाल बार एसोसिएसनले अदालत परिसरमा धरना सुरु गरेको छ। बार अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव अञ्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्या, बार पूर्व अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ लगायत पनि धरनामा रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबारे संसद सचिवालयले गरेको निर्णयबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। संसद सचिवालयले राणालाई महाभियोग निष्प्रभावी भएको पत्र पठाएपछि उनी सर्वोच्च अदालत फर्कने तयारीमा छन्। विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नेपाललाई फिनल्यान्ड र नर्वे सरकारबाट 5 अर्ब 11 करोड रुपियाँ अनुदान प्राप्त हुने भएको छ। सरकारले फिनल्यान्ड सरकारबाट 19 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले सो सहायता स्वीकार गर्ने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। नेपालगञ्जबाट हुम्लाका लागि उडेको जहाजमा चरा ठोकिएको छ। हुम्लाको अदानचुली गाउँपालिकाको मुने लेक नजिकै कार्गो जहाजमा चिल ठोकिएको तारा एयरले जनाएको छ। दिउँसो करिब 1 बजेतिर जहाजमा चरा ठोकिँदा जहाजको अगाडिपट्टिको भागमा क्षति भएको छ। यद्यपि जहाजमा सवारहरू भने सकुशल सिमकोट विमानस्थल अवतरण गरेको बताइएको छ। जहाजमा पाइलट, को पाइलट र एयर होस्टेस सहित 3 जना सवार रहेका थिए। चीनले जापानलाई सैन्य र सुरक्षाका विषयमा बोल्दा विवेक पुर्याउन चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले सुरक्षाका विषयमा बोल्दा जापानी पक्षले विवेकपूर्ण ढंगले बोल्नुपर्ने र क्षेत्रीय शान्ति र स्थायित्व कायम गर्नका लागि थप काम गर्नुपर्ने टिप्पणी गरेकी हुन्। प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा जापानको बढ्दो रक्षा बजेटसँग सम्बन्धित प्रश्नको जवाफ दिँदै उक्त टिप्पणी गरेकी हुन्। सुदूरपश्चिम प्रदेशले अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। सोमबार भएको उपाधि भिडन्तमा लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम च्याम्पियन बनेको हो। पहिले ब्याटिङ गरेको लुम्बिनी 29.1 ओभरमा 92 रनमै अल आउट भयो। 93 रनको लक्ष्य सुदूरले 21 ओभरमा 4 विकेटको क्षतिमा पार गर्यो।